नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। चितवन 2 मा रासोपाका सभापति लामिछाने 43,000 बढी मतान्तरले विजयी। तनहुँ 1 मा पनि रासोपाकै वाग्लेले 15,000 बढी मतले जिते। कांग्रेस संसदीय दलको बैठकमा सांसदहरू बीच बजेटबारे छलफल। आगामी बजेटमा उत्पादन वृद्धि, रोजगार र कृषि क्षेत्रलाई प्राथमिकता दिने अर्थमन्त्रीको दावी। भ्रष्टाचार निवारण विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सुरु। भ्रष्टाचार विरुद्ध कडा कानूनी व्यवस्था बनाउनुपर्ने सांसदहरूको माग। सवारी चालक अनुमति पत्र नवीकरणको समयावधि बढाउने सरकारको तयारी। इम्बोस नम्बर प्लेटमा अंग्रेजी, नेपाली र नेपाली अंग्रेजी दुवै प्रयोग गर्न दिने निर्णय। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङदीको लगातार 5औं हार। फ्रेन्चले एनआरटीलाई 3-1 गोल अन्तरले हरायो। ग्लोबल न्यूज अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचन भएको तनहुँ 1 र चितवन 2 मा कब्जा जमाएको छ। उसले 2वटै निर्वाचन क्षेत्रमा कांग्रेसका उम्मेद्वारलाई भारी मतले पछि पार्दै जित हासिल गरेको छ। चितवनमा सभापति लामिछानेले 43,000 बढी मत अन्तरले जित्दा कांग्रेस छाडेर रासोपाबाट तनहुँमा उम्मेदवारी दिएका सोडिम वाग्लेले पनि 15,000 बढी मत ल्याएर पहिलो पटक संसद छिरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनको 2 क्षेत्रमा बाजी मारेको छ। चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा रासोपाका उम्मेद्वारले कांग्रेस उम्मेद्वारलाई भारी मतले पछि पार्दै बाजी मारेका हुन्। रासोपाका सभापति रवि लामिछानेले त मङ्सिर 4 मा आफूले नै पाएको मतको रेकर्ड तोड्दै 43,025 मतान्तरले निकटतम प्रतिस्पर्धी कांग्रेसका जित नारायण श्रेष्ठलाई हराउँदै विजय भए। मङ्सिरमा उनले 49,300 मत पाएका थिए। अहिले भने लामिछानेले 54,276 मत प्राप्त गरी दोस्रो पटक संसद छिरेका छन्। उनका निकटतम प्रतिस्पर्धी श्रेष्ठले भने 11,251 मत पाए। तेस्रो नम्बरमा परेका एमाले उम्मेद्वार रामप्रसाद नेउपानेले 10,935 मत पाए। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा गत मङ्सिरको भन्दा 5% कम मत खसे पनि लामिछानेले पाएको मत भने बढेको छ। लामिछाने विजय भएपछि कांग्रेसका श्रेष्ठ मतगणना स्थलमै पुगेर र एमालेका नेउपानेले सामाजिक सञ्जाल मार्फत बधाई दिएका छन्। विजय भएपछि लामिछानेले सुशासनको एजेन्डामा टेकेर समृद्धि ल्याउने दाबी गरे। जनताले खोजेको भ्रष्टाचार नियन्त्रण र सुशासन भएकोले आफूले मुख्य जोड त्यसैमा दिने उनको दाबी छ। सँगै मिलेर काम गर्न सक्यौं। कुनै गाह्रो दल मिलेर यो अन्धकार, यो अशिक्षा निर्मूल गर्न पर्ने छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू अर्थ छ बढी तपाईले मतान्तर भारी टपिकी भारी उचाल्नु छैन। जहाँ जहाँ पुग्छु ती ठाउँमा पुग्ने कोसिस गर्छु। ओर्लिएर घोडा मङ्सिर 4 गतेको चुनावमा विजय लामिछानेले नागरिकता मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाका कारण सांसद, उपप्रधान तथा मन्त्री पद समेत गुमाएका थिए। 1 महिना अघि मात्रै कांग्रेस त्यागेर रासोपाबाट चुनाव उठेका तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले पनि उपचुनावबाट संसद छिर्ने मौका पाएका छन्। वाग्लेले भारी मतान्तर सहित निकटतम प्रतिस्पर्धी कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराई भन्दा करिब 15,000 बढी मत ल्याएर विजय भएका हुन्। वाग्लेले 34,918 मत ल्याउँदा भट्टराईले 20,132 मत प्राप्त गरे। तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार सर्वेन्द्र खनालले 8,488 मत ल्याएका थिए। वाग्लेले यस अघि मङ्सिर 4 मा विजयी उम्मेद्वार रामचन्द्र पौडेलले भन्दा बढी मत ल्याएका हुन्। निर्वाचित वाग्लेलाई कांग्रेसबाट उम्मेद्वार रहेका भट्टराईले माला लगाइदिएर बधाई तथा शुभकामना दिए। दमौलीमा वाग्लेलाई निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्र दिएको थियो।
सोही कार्यक्रममा भट्टराईले स्वर्णिमलाई मतदाताको विकासे चाहना पूरा गर्ने अभियानमा आफ्नो रचनात्मक सहयोग अनि खबरदारीपूर्ण साथ रहने बताए। मतदाताहरूले चाहिँ आफ्नो चाहिँ मत चाहिँ व्यक्त गर्नुभयो, म उहाँहरू सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र जसले यो सिस्टममा चाहिँ भाग लिनुभयो, अब कतिको साथीले त लिनु पनि भन्नुहुन्न, र उहाँहरूले चाहिँ यो सिस्टमहरू चाहिँ अझै मजबुत बनाउनका लागि चाहिँ एकदमै ठुलो चाहिँ काम गर्नुभएको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। नवनिर्वाचित सांसद डाक्टर वाग्लेले तनहु र देशको विकास गरेर मतदाताको गुण तिर्ने बताए। उनले जिल्लाका सबै राजनीतिक दलसँग सहकार्य र समन्वय गरेर काम गर्ने दाबी गरे। यसपालि यो राष्ट्रिय स्वतन्त्र पार्टी धेरै नै बत्तिएर अगाडि बढ्न लाग्यो, यसलाई निमोट्नुपर्छ, यसका सम्भावनाहरू यही समाप्त पार्नुपर्छ भन्ने षड्यन्त्रहरू पनि नभएका होइनन्। तर हाम्रो सामूहिक विवेक र प्रशासन नेतृत्व गरेर बस्नुभएका यहाँका स्थानीय राष्ट्रसेवक साथीहरूले असाध्यै राम्रो भूमिका खेल्नुभयो र त्यसको लागि पनि मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा विजय उम्मेद्वार पौडेल राष्ट्रपति निर्वाचित भएपछि तनहुँ 1 मा उपनिर्वाचन भएको हो। एक पद गुमाएको रासोपाले उपनिर्वाचनबाट 2 सिट जितेको छ। अब संसदमा रासोपाका 21 सांसद रहनेछन्। ग्लोबल टेलिभिजन एचडी का लागि बालकृष्ण शर्मा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। प्रतिनिधि सभा उपनिर्वाचन तनहुँ 1 र चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले कब्जा जमाएको छ। चितवनमा पार्टी सभापति रवि लामिछानेले प्रतिद्वन्द्वीलाई 43,000 बढी मतको अन्तरले जित्दा कांग्रेस छाडेर रासोपाबाट तनहुँका उम्मेद्वार भएका स्वर्णिम वाग्लेले पनि 15,000 बढी मत ल्याएर विजयी भएका छन्। यी 2 निर्वाचन क्षेत्रको नतिजाले समग्र राजनीतिवृत्त तातिएको छ। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, उपनिर्वाचनको नतिजाले के सन्देश दिएको छ? म चाहिँ यसको बारेमा चाहिँ धेरै राम्रो लागेको छ। अब यो चाहिँ चितवनको 2 नम्बरको जनताको मात्रै जित नभइकिन, रविको मात्रै जित नभइकिन यो चाहिँ सारा नेपालीको जित हो भन्न चाहन्छु। र रविले जितेकोमा, रविको पार्टीले जितेकोमा म पनि धेरै खुसी छु। म जस्ता नेपाली धेरै खुसी होलान्। म चाहिँ उहाँहरूलाई जितको पनि शुभकामना दिन चाहन्छु र म चाहिँ धेरै खुसी छु। अब उहाँ चाहिँ अलि राम्रै मान्छे हो हैन। अब पहिला नि राम्रै सबैले सहयोग गरे मान्छे भएर अब जित्नुभयो, त्यही खुसी छन् सबैले। अब केही गर्छन् भन्ने आश मात्रै बोक्यान्। उहाँले बाबु मलाई सहयोग गरिदिनु हैन, सहयोग गरिदिनु। मलाई धेरै पनि बाबु किन चाहियो हैन, महिनामा 500 रुपियाँ लु आमा भन्ने फ्याँक्दिनु, मलाई त्यही खुसी छु बाबु। त्यसमै मलाई खुसी बाबु, अरू भन्नु मैले के छ बाबु हैन, त्यही हो। सधैँ सकारात्मक विजय खोज्दैछ। अब मानिसले अब बिस्तारै हेर्नुहोस् न, पहिला के थिए, ब्राह्मण जाति मात्रै माथिल्लो स्तरमा पुग्ने हैन, त जातीय रूपमा सधैँ तल पारिरहने, त्यो कुरा बिस्तारै हट्दै गएर अहिले नेपालमा जुन यो एउटा क्रान्ति आइसकेको छ, त्यो क्रान्तिले लगभग अबको पुराना जति पनि सरकारहरू छन्, जुन ठुला हाम्रा एमाले, काङ्ग्रेस, माओवादी, यी चाहिँ बिस्तारै अब विस्थापन हुँदै जान्छन्। यिनीहरू विस्थापन हुँदै अब नयाँ थालनी, नयाँ पुस्ता, नयाँ युवाहरू चाहिँ के आउँछन् त, राज्य सञ्चालन गर्न आउँछन्। मलाई धेरै राम्रो खुसी लागिरहेछ। यस्तै नेताहरू आओस् भनेर हुन्छ। यस्तो हो नि त, नेपालमा त जति पढे पनि विदेशै गइरहेको छ। जुन मान्छे चाहिँ हैन नेपालको नागरिकहरू चाहिँ 12 पढ्यो कि विदेश जाने के, यदि उसको भिसा नै लागेन भने उनीहरू डिप्रेसनमा जान्छ के। किनभने उनीहरूलाई लाग्छ कि नेपालमा केही हुँदैन जस्तो लाग्छ, किनभने गरेर देखाएकै छैन कसैले पनि। अनि यदि रविको पार्टीहरूले ल्यायो भने चाहिँ मलाई चाहिँ ल्याइदियोस्, किनभने नेपालमै बसेर केही गरिदियोस् जस्तो लाग्छ कि। अब के भन्नु, अब मलाई चाहिँ उहाँहरूले अरूहरूले भन्दा पनि उहाँहरूले चाहिँ अलि राम्रो गर्नुहुन्छ, अब देशको लागि राम्रो हुन्छ जस्तो लागिरहेछ। मनदेखि गर्व लाग्छ उहाँहरूले जित्दाखेरि। अब पहिलाको पुरानोहरू पार्टी पनि छ, हरेक कुरा त्यो आफ्नो पार्टी छ, तर उहाँहरूले के गर्नुभएको छ भने चाहिँ अब देश अलिकति विकास नभए जस्तो पनि छ। त्यस कारणले अब रवि दाइले आएर अब विकास गर्नुहुन्छ जस्तो लाग्छ होइन। हामी जनताहरूलाई पूर्ण आशा छ उहाँले विकास गर्नुहुन्छ, देशको लागि केही नयाँ कुराहरू जसमा अब ल्याउनुहुन्छ भनेर आशा छ उहाँलाई। अब सरकारी बाध्यता हो, अब त्यो त सरकारले गर्नु पर्यो नि त हैन। सरकारले के गरेर देखाउनु पर्यो नि त। फर्स्ट मुखले त भन्नुहुन्छ म नेपाल विकास गर्छु, यस्तो गर्छु, नेपाललाई अरूको देश भन्दा नि बनाउँछु भन्नुहुन्छ, तर खै नेपाल सरकारले गर्न सक्नु हुँदैन हैन।
त्यसको लागि गर्नु पर्यो हैन। सत्ता गठबन्धनकै साथ लिएर उपनिर्वाचनमा होमिएको नेपाली कांग्रेसले ठूलो धक्का पाएको छ। चितवन 2 र तनहुँ 1 मा स्थानीय प्रभावशाली नेता नै चुनावमा उठाएर जित्ने सोचेको कांग्रेसलाई मत परिणामले नै ठूलो धक्का दिएको छ। कांग्रेसमा असन्तुष्टि जनाउँदै रासोपा गएका डाक्टर सोडिम वाग्लेले नै निर्वाचित भएपछि पार्टीभित्र नै खैला बैला मचिएको छ। सत्ता गठबन्धनमा भागभण्डा हुँदा कांग्रेसले नै उपनिर्वाचनमा 2 निर्वाचन क्षेत्र पायो। बारा क्षेत्र नम्बर 2 मा भने जसपाका अध्यक्ष उपेन्द्र यादवलाई नै सघाउने निर्णय गरेको कांग्रेसले चितवन 2 र तनहुँ 1 मा आफ्नो गठ भएको भन्दै माओवादी केन्द्रलाई उम्मेद्वार नै उठाउन दिएन। उम्मेद्वारलाई जिताउन कांग्रेसले चितवनमा विश्वप्रकाश शर्मा र तनहुँमा गगन थापालाई नै मैदानमा उतार्यो। महामन्त्री द्वय कहिले तनहुँ त कहिले चितवनको घर दैलोमै व्यस्त रहे। जहाँ उम्मेद्वार जिताउन गठबन्धनका सबै नेता सभामा सहभागी भएर मतदातालाई पनि विभिन्न प्रलोभन दिएकै हुन्। तर मत परिणामले सत्ता गठबन्धनलाई राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले हराइदिएको छ। चितवन र तनहुँको मत परिणाम हेर्दा कांग्रेसले मंसिर 4 मा पाएकै मत नै बताउन सकेन। चितवन 2 मा रवि लामिछानेले 54,176 मत ल्याएर विजय हुँदा कांग्रेस सहितको गठबन्धनको मत झनै खस्किएको छ। कांग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठले 11,214 मत पाए। मंसिर 4 को निर्वाचनमा उमेश श्रेष्ठले 14,988 मत पाएका थिए। 5 महिनामै कांग्रेसको करिब 4,000 मत घटेको छ। हुन त एमालेको पनि मत घटेको छ, तर केही वर्ष अघिसम्म कांग्रेसको गढ नै मानिएको चितवन 2 रासोपाले कब्जा गरेको छ। विद्रोहमा पनि विद्रोही भएर पनि पार्टीभित्रकै पनि कोही स्वतन्त्र उम्मेदवारले जितेका छन् नि, कहीँ भएका छन् नि केही उदाहरणहरू। अब हामीले यसलाई बृहत रूपमा छलफल गरेर पार्टीलाई अझ एकताबद्ध भएर जनतासँग हामी किन पुग्न टच हुन सकेनौँ, युवासँग किन टच हुन सकेनौँ, युवाको भावनालाई किन बुझ्न सकेनौँ, किन हाम्रो अनुहारलाई जनताहरूले मन पराएनन् भन्ने कुरामा पार्टीभित्र बृहत छलफल गरेर अब आगामी दिनमा जाने प्रयासमा हामी छौँ। कुरो उठि नै सक्यो, उठाउने होइन, आजै उठिसक्यो। सभापतिजी आफूले पनि त्यो कुरालाई स्वीकार्नु भएको छ, हामी सबैले स्वीकारेका छौँ। जनताभन्दा ठुलो केही होइन। 2074 को चुनावमा वाम गठबन्धनकै कारण हार बेहोरेका रामचन्द्र पौडेल त्यस अघि जित्दा कांग्रेसकै गठका रूपमा तनहुँ मानिन्थ्यो। मंसिर 4 को चुनावमा पनि कांग्रेसले नै 2 क्षेत्र जितेको थियो। रामचन्द्र पौडेल र शङ्कर भण्डारीले दुवै क्षेत्र जित्दा कांग्रेसको गठ यथावत रहेको विश्लेषण हुन थालेको थियो। तर उपचुनावले कांग्रेस छोडेका डाक्टर स्वर्णिम वाग्लेले नै बाजी मारेका छन्। पौडेलले 25,318 मत पाएका थिए। सो मत पनि कांग्रेसले जोगाउन सकेन। कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले 20,122 मत पाए। यो उपचुनावमा कांग्रेसले 5,000 मत कम पाएको छ। स्थानीय स्तरमा भिजेका र जिल्लाका प्रभावशाली नेतालाई नै टिकट दिए पनि कांग्रेसले चुनाव जित्न सकेन। आफूलाई बलियो दाबी गर्ने संसदको पहिलो दल कांग्रेसले उपचुनावमा भने लज्जास्पद हार बेहोरेको मात्रै छैन, विगतका मतदातालाई समेत रिजाउन सकेन। यो मत परिणामले कांग्रेस भित्रै खैला बैला मचाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाली कांग्रेस परित्याग गरेर उपचुनाव नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार बन्दै जित हात पारेको डाक्टर स्वर्णिम वाग्लेले पाएको मत र विजयलाई लिएर नेपाली राजनीति तरङ्गित भएको छ। शीर्ष दल र नेताहरूले यथास्थितिको परिवर्तनमा नागरिक रहेको औल्याउँदै गर्दा सांसदहरूले समेत ठूला दल र नेताहरू रूपान्तरण हुनुपर्ने सशक्त आवाजका रूपमा यो उपनिर्वाचनलाई विश्लेषण गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विगतका दल र नेताहरू आफ्ना कमी कमजोरी सुधारेर मात्रै जनताले विश्वास गर्ने अवस्थामा आइपुगेको प्रतिक्रिया दिएका छन्। जनताको झुकाव कसैप्रति हुने र कसैप्रति नहुने किन भइरहेको छ भन्ने विश्लेषण हुनुपर्नेमा नेपालको जोड छ। अवश्य पनि यसले केही सन्देश त दिएकै छ। त्यसो हुनाले प्रत्येक निर्वाचनले दिने परिणामको बारेमा विश्लेषण गर्नुपर्दछ। जनताको झुकावहरू कसैप्रति किन गइरहेको छ, कसैप्रति किन छैन भन्ने यस बारेमा राम्रो ढङ्गले विश्लेषण गरेर आफूमा के कमी कमजोरी रहेका छन् त्यसलाई सुधार्ने दिशामा अगाडि बढ्नै पर्छ।
नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश कुमार भट्टराईले उपनिर्वाचनको मत परिणामले ठूला दलहरू रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाएको बताएका छन्। निर्वाचनको परिणामलाई कुनै चमत्कारको रूपमा नलिई स्वाभाविक प्रक्रियाको रूपमा लिएर आफ्ना कमी कमजोरीको सुधारमा लाग्नुपर्ने उनको भनाइ छ। अहिलेको निर्वाचनबाट आएका परिणामहरूले हिजोदेखि जनतामा स्थापित भएका कतिपय ठूला दलहरूको सन्दर्भमा जे प्रश्नहरू उठिरहेको छ ती दलहरूभित्र कतिपय रूपान्तरण हुनुपर्छ भन्ने आवाजलाई सशक्त बनाउँछ। त्यो एउटा पोजिटिभ कुरा हो, त्यस अर्थमा लिनुपर्छ। तर यो कुनै एउटा चमत्कार भयो भन्ने शैलीमा जसरी व्याख्या गर्न खोजिँदैछ, निर्वाचन एउटा सहज हो होइन। सहज प्रक्रियामा जनताले उहाँहरूलाई जनताले छान्ने अधिकार हो। 79 को मङ्सिर 4 गतेको चुनावमा मलाई छाने, अरूलाई छाने, त्यस्तै अहिलेको चुनावमा उहाँहरूलाई छाने। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपनिर्वाचनको परिणामले आफ्नो पार्टीप्रतिको भ्रम र आक्रमणलाई चिरेको बताए। नेपाली जनताहरू परिवर्तन र देशको समान विकासको पक्षमा रहेको उनको दाबी छ। यो हाम्रो लागि एउटा महत्त्वपूर्ण परिणाम हो। यसले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन किसिमको भ्रमहरू फैलाइएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी आक्रमण भइरहेको थियो त्यसलाई पनि चिरेको छ जस्तो लाग्छ। त्योभन्दा ठुलो कुरा नेपाली जनताहरू परिवर्तनको पक्षमा छन्, नेपाली जनताहरू युवाहरूको पक्षमा छन्, नेपाली जनताहरू यो देशको समान विकासमा विश्वास गर्छन् भन्ने कुरा लाग्छ मलाई। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले उपनिर्वाचनको मत परिणामले ठूला र पुराना पार्टीहरूलाई चुनौती खडा गरेको प्रतिक्रिया दिएका छन्। नेताहरूले आफ्नो जीवनशैली र कार्यशैलीका बारेमा गम्भीरतापूर्वक सोचेर रूपान्तरण गर्नुपर्ने सापकोटाको भनाइ छ। पार्टीभित्र त हामी छलफलै गर्दैछौँ। छलफल गरेपछि एउटा आधिकारिक धारणा होला। अब मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ पहिला धेरै ठुलो अनौठो रूपमा पनि लिन जरुरी छैन र अहिलेको हामी मूलधारका पुराना भनिएका मूलधारका भनिएका ठुला भनिएका पार्टीहरूका लागि एउटा चुनौती चाहिँ खडा भएको छ र यसलाई हामीले अलिकति गम्भीरतापूर्वक लिएर सोसल साइटहरूमा पनि अहिले आम रूपमा छ सकिने कि सकिने भनेर अब त्यही तहमै त बहस गर्दै गरौँला। तर कुरा के हो भने मूलधारका ठुला पार्टीहरूले आफूलाई गम्भीरतापूर्वक जीवनशैली कार्यशैली र अरू समग्र कुराहरूका बारेमा सोचिएन भने एउटा चुनौती चाहिँ खडा भएकै देखिन्छ। निर्वाचनमा गठबन्धन हुँदा बढी जोखिम हुने र अनौठो परिणाम आउने खतरा देखाएको उपनिर्वाचनलाई लिएर कतिपय सांसदहरूले पार्टी र नेतृत्वमाथि समेत प्रश्न उठाउन थालेका छन्। नेपाली कांग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले आगामी वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, रोजगारी, पिछडिएका वर्ग, समुदाय र स्थान केन्द्रित कार्यक्रम ल्याउन सुझाव दिएका छन्। सोमबारबाट संघीय संसद भवनमा सुरु भएका पार्टीको संसदीय दलको बैठकमा सांसदहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई जनतामुखी बजेट निर्माण गर्नुपर्ने सल्लाह दिएका हुन्। बैठकपछि मंगलबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक रमेश लेखकले बैठक आगामी वर्षको बजेट निर्माण प्रक्रियामा नै केन्द्रित भएको बताउनुभयो। उहाँले बजेटका सिद्धान्त, प्राथमिकता र आधारका बारेमा सांसदहरूले आफ्नो राय दिएको र पछि परेका समुदाय वर्गलाई लक्षित गरेर बजेट निर्माण गर्ने अधिकांश सांसदहरूले माग राखेको बताउनुभयो। उहाँले महिला, आदिवासी, जनजाति, दलित, पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, युवा लगायतका क्षेत्रमा बजेट केन्द्रित हुनुपर्ने सांसदहरूले सुझाव दिएको बताउनुभयो। बैठकमा अर्थमन्त्री महतले जनमुखी बजेट ल्याउने र रोजगार, शिक्षा, स्वास्थ्य पूर्वाधार, उत्पादन वृद्धि र बजार विस्तारमा सहज हुने गरी बजेट निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको पनि प्रमुख सचेतक लेखकले बताउनुभयो। नेपाल सरकारको बजेट आउँदैछ, त्यसो भएको हुनाले बजेटका सिद्धान्तहरू, प्राथमिकताहरू, यसका आधारहरू के हुन् भन्ने कुरा माननीय अर्थमन्त्रीजीले जानकारी गराउनुभयो र बजेट कस्तो आउनुपर्छ, के गर्नुपर्छ भन्ने बारेमा माननीय सदस्य साथीहरूले छलफलमा भाग लिनुभयो र धेरै साथीहरूले आफ्ना कुरा राख्नु भएको छ। त्यस्तै नेपाली कांग्रेस सांसद राजन केसीले बैठकमा आम नागरिकका आधारभूत अधिकार, शिक्षा, स्वास्थ्य पूर्वाधारमा विशेष ध्यान दिने गरी बजेट निर्माण गर्न सुझाव दिएको बताउनुभयो। उहाँले पूर्वाधारको क्षेत्रमा पनि नागरिकको चाहना अनुसारको बजेट निर्माण गर्न सक्नुपर्ने सुझाव आएको बताउनुभयो। नेपाली कांग्रेसको संसदीय दलको मिटिङबाट आगामी बजेट साँच्चै नै जनतामुखी र जनतालाई के कुरामा राहत दिन सकिन्छ, बजेटको सीमितता छ
उपलब्धता पनि कमी छ। यद्यपि त्यो सानो पुँजीबाट पनि सानो बजेटबाट पनि जनताको आधारभूत कुरा शिक्षा स्वास्थ्य पूर्वाधारमा चाहिँ विशेष ध्यान दिएर सामाजिक सुरक्षा भत्ता लगायतका यी कुराहरूमा चाहिँ विशेष ध्यान दिएर चाहिँ आगामी बजेट चाहिँ तर्जुमा गर्नुपर्छ भनेर हामीले अर्थमन्त्रीलाई सुझाव दियौँ। सांसद केसीले मुलुकमै रोजगारी सृजना गर्न मुलुकको उत्पादन वृद्धि र उत्पादनलाई बजारसम्म लैजाने वातावरण हुने ग्यारेन्टी सहितको बजेट निर्माण गर्नुपर्ने माग आएको बताउनु भएको छ। संसदमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। सांसदहरूले भ्रष्टाचार नियन्त्रण गर्न कडा कानुनी व्यवस्था गर्न माग समेत गरेका छन्। भ्रष्टाचारीलाई कारबाही गर्न कडा कानुनी बन्दोबस्त राख्नुपर्ने विषयमा प्राय सबै दलका सांसदहरूको एकमत रहेको छ। संसदमा सरकारले पेश गरेको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। राष्ट्रिय सभाबाट सन्देश सहित प्रतिनिधि सभामा पेश भएको विधेयकमा प्रतिनिधि सभामा मंगलबारदेखि छलफल सुरु भएको हो। संसदमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले आवश्यक परे भ्रष्टाचारीको सर्वस्व हरण समेत गर्न सक्ने कानुनी व्यवस्था बनाउनु पर्ने बताए। 2-4 करोडदेखि 2-4 अरब खरबसम्म भ्रष्टाचार गर्यो भने पनि 14 वर्षभन्दा बढी जेल बस्नु नपर्ने गरी यो प्रावधान आएको छ। यो हुन सक्दैन। आजीवन जेल सजाय हुनुपर्छ, त्योभन्दा बढी ठुलो पनि कारबाही गर्नुपर्छ, सर्वस्व हरण पनि गर्नुपर्छ। त्यस्ता प्रावधानहरू पनि राख्नुपर्नेछ। यसमा संशोधनको विषयमा छलफल गरौँला। कांग्रेस सांसद प्रदीप पौडेलले समेत पहुँचले काम नगर्ने गरी कडा कानुन बनाएर भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने बताएका छन्। भ्रष्टाचारकै कारण नेपालको छवि अन्तर्राष्ट्रिय क्षेत्रमा समेत राम्रो नभएको उल्लेख गर्दै त्यसको नियन्त्रणका लागि कडा कानुनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताए। विगतमा के कारणले समस्या समाधान भएन, अब कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा अलि गहिरो छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। भ्रष्टाचार हुने कुराले समग्र व्यथिति बढाएको छ। यसमा हाम्रो सामाजिक मान्यता परम्परा अथवा हाम्रो समाजको मनोविज्ञान पनि दोषी छ। कुनै पनि मान्छे सम्पन्न भयो भने उसको सामाजिक प्रतिष्ठा पनि बढ्छ, ऊ एउटा शक्तिको स्रोत पनि बन्छ, उसले सबै खाले प्रतिस्पर्धामा जित्ने परिस्थिति बन्छ। त्यसैले सम्पत्ति जसरी कमाए पनि हुन्छ, सम्पत्ति कमाएको मान्छे शक्तिशाली हुने हाम्रो सामाजिक मनोविज्ञान छ। यसलाई अन्त्य गर्नका निम्ति हामीले बनाएको कानुन कार्यान्वयन हुने खालको हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले समाजले भ्रष्टाचार स्वीकार्नु सबैभन्दा ठूलो विषय भएको बताए। नेपालमा नीतिगत भ्रष्टाचार राजनीति व्याप्त भएको भन्दै उनले राज्य आफैले भ्रष्टाचार गर्दा जनता गरिब भएको समेत बताए। हाम्रो संस्कृतिमै हामी भ्रष्ट छौँ। हाम्रो त्यो संस्कृतिमा भएको भ्रष्टाचारलाई चाहिँ कसरी निवारण गर्ने होला? कानुनले मात्रै सबै कुरा गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। र हामीले जतिसुकै हाम्रो सभ्यताका कुरा गरे पनि हाम्रो सभ्यतामा केही त्यस्ता समस्याहरू छन् जसले गर्दाखेरि हामीलाई अगाडि बढ्न दिएको छैन। भ्रष्टाचार हाम्रोमा नीतिगत छ, भ्रष्टाचार राजनीतिक भ्रष्टाचार छ, हाम्रोमा भ्रष्टाचार शक्तिले गर्छ, कमजोरहरूले गर्दैनन्। र यो सबैभन्दा ठुलो अपराध हो भन्छु म चाहिँ, किनभने यसले मानव अधिकार हनन गरेको छ, यसले गरिब बनाएको छ। जनता आफै आफ्ना कारणले गरिब छैन, राज्यले भ्रष्टाचार गर्छ। राज्य भनेको सरकार भन्न खोजेको यहाँनिर मैले, अथवा तत्सँग सम्बन्धित संस्थाहरू भन्न खोजेको, त्यसले भ्रष्टाचार गर्छ र जनतालाई आम मान्छेलाई गरिब बनाउँछ। सरकारले संसदमा पेश गरेको विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सुरु भएको हो। यसपछि दफावार छलफल सकेपछि विधेयक पारित हुनेछ। सत्तारूढसँगै प्रतिपक्षी दल समेत भ्रष्टाचारलाई कारबाही गर्न कडा कानुनी बन्दोबस्त गर्न तयार भएपछि कडा खालको कानुन बन्ने समेत देखिएको छ। सांसदहरूले बाँदर नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। बाँदर चीन निर्यात गरेर पैसा कमाउने नयाँ आइडिया सांसदहरूले बताएका हुन्। यसअघि कांग्रेस सांसद रामहरि खतिवड़ाले बाँदर निर्यात गर्न माग गरेका थिए। आजको संसदमा भने कांग्रेस उपसभापति धनराज गुरुङले समेत बाँदर निर्यात गर्ने दोहोर्याएका हुन्। प्रतिनिधि सभा सदस्यहरूले बाँदर नियन्त्रण गर्न सरकारसँग माग गरेका छन्। कृषि बालीमा बाँदरले आतंक मचाएको भन्दै कांग्रेस उपसभापति समेत रहेका सांसद धनराज गुरुङले बाँदर निर्यात गर्न सरकारसँग माग गरेका हुन्। देशको अर्थतन्त्र धर्मराउँदो अवस्थामा रहेको भन्दै उनले बाँदर निर्यात गर्दा अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने र बाँदर समेत नियन्त्रण हुने दाबी गरे। बाँदर आतंक फैलिएको छ। हामीले भन्दैछौँ खेतबारी बाँझर राख्नु हुँदैन, कृषिमा आधुनिकीकरण गरौँ, कृषिमा वैज्ञानिकीकरण गरौँ, कृषिलाई यान्त्रिकीकरण गरौँ, हामी एकातिर भन्दैछौँ। अर्कोतर्फ किसानले लगाएको बाली
टिप्ने बेलामा बाँदरको हुल आएर लुटेर लैजान्छ सभामुख महोदय। यसो गरे कसो होला सभामुख महोदय कि बाँदर पनि हामीले पनि निर्यात गरिदिए कसो होला? यसो भन्दै गर्दाखेरि यहाँ फेरि कतै इको सिस्टमको सन्दर्भ उठाएर डलरवादीहरू चिच्याउने हुन् कि भन्ने पनि मलाई आशंका छ। तैपनि बाँदर आतङ्कलाई अन्त गर्नु छ। त्यसो त यसअघि काङ्ग्रेसकै सांसद रामहरि खतिवड़ाले समेत बाँदर निर्यात गर्न माग गरेका थिए। उनले श्रीलङ्काले चीनमा बाँदर निर्यात गर्न सुरु गरेको भन्दै नेपालले समेत बाँदर निर्यात गरेर पैसा कमाउनु पर्ने बताएका थिए। देशमा बाँदर आतङ्क छ। मैले एउटा समाचार सुनेको थिएँ, पढेको थिएँ, श्रीलङ्काले बाँदरलाई चीनतिर निकासी गरेछ र बेचेछ। हाम्रो पनि आर्थिक सङ्कट परिरहेको छ, केही बाँदरहरू चीनतिर लाने व्यवस्था गरियोस् भनेर सभामुख मार्फत अनुरोध गर्न चाहन्छु कि मार्ने अनुमति दियोस्। संसदमा सांसदहरूले उठाउने एजेन्डाले बेला बेलामा माहौल नै परिवर्तन गर्ने गरेको छ। जनसाधारणका समस्याका बारेमा संसदमा एजेन्डा उठाउने जिम्मेवारी पाएका सांसदहरूले उठाउने एजेन्डाको सुनवाई गर्ने सरकारले हो। तर सरकारले बाँदर निर्यात गर्ने विषयमा अहिलेसम्म ठोस धारणा सार्वजनिक गरेको छैन। श्रीलङ्काबाट चीनले 1 लाख बाँदर आयात गर्न थालेको विषय केही समय अघि सार्वजनिक भएको थियो। अहिले भने नेपालले समेत बाँदर निर्यात गर्नुपर्ने विषय संसदमा प्रवेश पाएको छ। सोमबार राति काठमाडौँबाट उडेको फ्लाइ दुबईको जहाजमा 81 आग लागि भएपछि विमानस्थलमा खल्लीबल्ली मचियो। राति 9 बजे उडेको जहाजमा 59 आग लागि भएपछि विमानस्थलमा आकस्मिक अवतरणको तयारी समेत गरिएको थियो, तर जहाज भने दुबई नै उडेको थियो। यसबीचमा जहाजमा चरा ठोकिएको दावी दुबईले गरेको छ, तर नेपाल नागरिक उड्डयन प्राधिकरणले भने जहाजमा प्राविधिक समस्याकै कारण आग लागि भएको बताएको छ। काठमाडौँबाट दुबईका लागि उडेको फ्लाइ दुबईको जहाजमा 81 आग लागि भएपछि सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका क्षेत्रमा भयावह अवस्था सिर्जना भयो। राति 9 बजेको उडान भरेको जहाजको इन्जिनमा केही समयमै समस्या आएको थियो। प्लेनमा आगो बलिरहेछ। फ्लाइ दुबईको 576 एयरजेट नम्बरको उडानको उक्त जहाज उड्ने बित्तिकै ठूलो आवाज सहितको आगोको झिल्का देखिएको थियो। इन्जिनको आग लागेपछि कन्ट्रोलर र पाइलट दलको वार्तालापमा नेपालमा आकस्मिक अवतरण गर्ने गरी व्यवस्था मिलाइएको थियो। तर केही समयपछि पाइलटले इन्जिनको अवस्था सुधार भएको जानकारी दिएपछि भने जहाज दुबईतर्फ उडेको थियो। जहाज दुबई पुग्ने बेलामा दुबई सरकारको मिडिया कार्यालयले जहाज ठोकिएर इन्जिनमा खराबी आएको दावी गरेको थियो। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले भने विमानमा चरा ठोकिएको दुबई सरकारको आधिकारिक मिडियाले उल्लेख गरेको सूचना खण्डन गरेको छ। बडी स्ट्राइक भयो भन्ने कुरा आउँदाखेरि चाहिँ यहाँ पाइलट उड्दाखेरि तपाईँको त्यो इन्जिनमा प्राविधिक समस्याले गर्दा भयो भने यहाँ पाइलटले चाहिँ बडी स्ट्राइक कुनै छनक नै थिएन। हामीले रनवे चेक गर्दा पनि त्यो 2-3 दिन पहिला मरेको एउटा सानो भगेरा जस्तो भेटेको थियो, किनकि राति भगेराको मुभमेन्ट पनि हुँदैन। राति तपाईँको चाहिँ अन्य चराहरू भइदिएको भए त्यही नै ठोकेको भए राति चाहिँ तपाईँको त्यो चरा आलो हुन्थ्यो होइन, चराहरू आलो हुन्थ्यो अथवा त्यहाँ रगत हुन्थ्यो। भनेको त्यहाँ बडी स्ट्राइक भएको चाहिँ हाम्रो अफिसियल उसमा हाम्रो कुनै पनि प्रमाण नभेटिँदा नै उसले राति नै तपाईँको चाहिँ काठमाडौँ एयरपोर्टमा बडी स्ट्राइक भयो भन्ने विषयवस्तुमा जुन रिपोर्ट जुन उसको आफ्नो मिडियाबाट धारणा सार्वजनिक गर्यो त्यो सम्बन्धी हाम्रो तपाईँको चाहिँ नेपालको तर्फबाट हाम्रो गम्भीर आपत्ति छ। र यो रिपोर्टिङ गर्ने सिभिल एभिएसन अथोरिटीको र एयरपोर्टको कन्सेन्ट बिना चाहिँ जसले यहाँबाट त्यो रिपोर्ट गर्यो त्यसको हामीले चाहिँ स्टेसन म्यानेजरलाई कन्ट्री म्यानेजरलाई चाहिँ हामीले चाहिँ तत्काल तपाईँको चाहिँ त्यसको लागि स्पष्टीकरण पेश गरेर भनेर चाहिँ अहिले उनीहरूको एयरपोर्ट पास चाहिँ रोक्का गरिदिएका छौँ। फ्लाइ दुबईले नेपालमा अवतरण गरेको भए नेपालले अनुसन्धान गर्न पाउँथ्यो, तर दुबईमा अवतरण गरेपछि नेपालले जाँचबुझको अवसर भने पाएन। विमानमा आएको खराबीका बारेमा नेपाल र दुबईको फरक विश्लेषण छ, तर पनि जहाजमा चरा ठोकिएको विषय गलत भएको बताइएको छ। जहाजमा प्राविधिक समस्या आएको हुन सक्ने प्राधिकरणले जनाएको छ। हाम्रो सपोजिसन के थियो भने चाहिँ जहाजमा अब तपाईँको चाहिँ इन्जिन अन फायर भइसकेपछि सिङ्गल इन्जिन भइसकेपछि जहाजले चेक गर्छ र एकछिनपछि काठमाडौँमै नै फर्किन्छ भन्ने हाम्रो अनुमान थियो। र जब जहाज धार्केमा होल्ड गरिसकेपछि जहाजले के भन्यो भने चाहिँ उसले 10 मिनट जति होल्ड गर्यो। 10 मिनट होल्ड गरिसकेपछि उसले जहाजले के रिपोर्ट गर्यो भने चाहिँ हामीलाई चाहिँ टिआईमा एयर ट्राफिक कन्ट्रोलरलाई के रिपोर्ट गर्यो, एभ्रिथिङ नाउ नर्मल, आई विल कन्टिन्यू माई फ्लाइट टु दुबई भनेर चाहिँ उसले
दुईटै इन्जिन मसँग नर्मल छ, म चाहिँ फ्लाइट कन्टिन्यू गर्छु भनिसकेपछि त्यसपछि हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो एयरपोर्टमा चाहिँ हामीले चेक गर्यौँ। यसै पनि असुरक्षित रहेको आरोप खास गरी युरोपियन युनियनले लगाउँदै आएको छ। नेपाली जहाजलाई युरोप उडानमा प्रतिबन्ध लगाइएको समेत लामो समय भइसकेको छ। सोमबार समेत विमानस्थलमा फ्लाइ दुबईको जहाज चरासँग ठोकिएको समाचार सार्वजनिक भएपछि यसले युरोपियन युनियनको कालो सूचीमा रहेको नेपाल अवस्थामा नेपाललाई झन असर पर्ने देखिएको छ। प्राविधिक कमजोरीले जहाजमा समस्या आएकोमा चरा ठोकिएको झुटो समाचार सार्वजनिक गरेपछि आलोचना भने सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमिरसेनाका साथमा सूर्य भट्टराई, काठमाडौँ। सुन्ने औलो अबको थालनी नवीनतम कार्य कार्यान्वयनमा लगानी भन्ने नारासहित मंगलबार विश्व औलो दिवस मनाइएको छ। काठमाडौँमा स्वास्थ्य सेवा विभाग, एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले औलो दिवसको अवसरमा कार्यक्रम आयोजना गरी औलोबारे जनचेतनामूलक कार्यक्रम गरेको हो। कार्यक्रममा एनडीटी तथा किडजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले विगत 10 वर्षको तुलनामा औलो नियन्त्रणमा सरकारले सफलता हासिल गरेको बताउनुभयो। उहाँले 2070 भन्दा अघिसम्म 3000 हाराहारीमा औलोका बिरामीहरू भए पनि अहिले 500 भन्दा कम मात्रै बिरामीहरू रहेको बताउनुभयो। उहाँले औलो नियन्त्रणमा चुनौती रहे पनि निगरानी गर्दै अघि बढ्न जरुरी रहेको बताउनुभयो। त्यस्तै स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दीपेन्द्र रमण सिंहले स्वास्थ्य सेवा विभाग स्वास्थ्य साक्षरतामा स्पष्ट खाकासहित अघि बढेको बताउनुभयो। उहाँले औलो नियन्त्रण गर्दै नेपाल लाखौंबाट सयौंमा आउनु आफैमा खुशीको कुरा भएको समेत बताउनुभयो। अब इकोनोमिक न्यूज। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 5-5 वर्षमा गर्नुपर्ने लाइसेन्स नवीकरण अब हरेक 10 वर्षमा गरे हुने व्यवस्था लागू गर्ने तयारीमा सरकार रहेको बताएका छन्। मन्त्री ज्वालाले सरकारले लाइसेन्स नवीकरणको समयावधि बढाउने र सवारी साधनमा इम्बोस नम्बर प्लेटमा नेपाली भाषा समेत प्रयोग गर्न पाउने व्यवस्था गरेको समेत बताएका छन्। सरकारले सवारी लाइसेन्स नवीकरण हरेक 10 वर्ष गर्न पाउने व्यवस्था कार्यान्वयन गर्ने तयारी सुरु गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले स्मार्ट लाइसेन्स 5-5 वर्षमा गर्नुपर्ने नवीकरण गर्न झन्झटिलो भएका कारण अब प्रत्येक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा रहेको बताएका छन्। तर स्मार्ट लाइसेन्सको आयु भने 20 वर्ष रहेको उनले जानकारी दिए। हामीले बनाएको योजना अनुसार काम अगाडि बढाउने भने 6-7 महिना पछि अथवा 7-8 महिना भित्र कमसे कम मान्छेहरू यो चाहिँ धेरै लामो समय कुर्नुपर्ने, वेटिङ गर्नुपर्ने, लाइनमा बस्नुपर्ने अवस्थाको अन्त गर्न सकिने खालको एउटा चाहिँ प्लानिङ हामीले गरेका छौँ। त्यसमा चाहिँ अब नवीकरणका सन्दर्भमा त जस्तो 5-5 वर्षमा नवीकरण, यो कार्डको चाहिँ आयु नै 20 वर्ष छ हैन। अब 5-5 वर्षमा चाहिँ नवीकरण गर्दाखेरि नवीकरण पनि झन्झटिलो, त्यो चाहिँ त्यसको चाहिँ त्यो डेट एक्सपायर भएको पनि चाहिँ पत्ता नहुने किसिमको अवस्थालाई पनि अन्त्य गरौँ र यो चाहिँ जुन लोड हो त्यो लोडको पनि कम गर्ने गरी चाहिँ त्यो क्यू पनि कम हुने गरी यसलाई चाहिँ 10 वर्षमा नवीकरण गर्ने चाहिँ ऐनमै हामीले व्यवस्था गरेर अगाडि बढाइसकेका छौँ। त्यो केही समयपछि त्यो लागू हुन्छ नै। मन्त्री ज्वालाले स्मार्ट लाइसेन्स वितरणलाई सहज र सरल बनाउने काममा सरकारको ध्यान रहेको समेत दावी गरेका छन्। सरकारी योजना लागू भए 7 महिनाभित्र लाइसेन्स लिन लामो समय कुर्नुपर्ने व्यवस्था अन्त्य हुने समेत उनको दावी छ। मन्त्री श्रेष्ठले इम्बोस नम्बर प्लेटमा नेपाली र अङ्ग्रेजी भाषाको प्रयोग गर्न पाउने व्यवस्था रहेको समेत बताए। इम्बोस नम्बरको जुन कुरा छ त्यो सन्दर्भमा पनि अब जुन इङ्ग्लिसमा मात्रै प्रिन्ट भएर गयो त्यसले केही आलोचना, केही गुनासाहरू पनि आए। त्यसलाई पनि हामीले क्याबिनेटबाट निर्णय गरेर त्यो नेपाली र अङ्ग्रेजीमा अब अहिले भइसकेको कामलाई फेरि चाहिँ चेन्ज गर्दाखेरि त खर्च बढ्ने भएकोले अङ्ग्रेजीमा समेत 3वटै अप्सनमा चाहिँ हामीले त्यो नम्बर प्लेट चाहिँ प्रिन्ट गर्ने गरी निर्णय गरिसकेका छौँ। त्यो राजपत्रमा प्रकाशित हुने बित्तिकै त्यो लागू होला।
सरकारले सडक वर्गीकरणको आधारमा तयार गरी सङ्घ, प्रदेश र स्थानीय तहले बनाउने गरी कानुनी रूपमै वर्गीकरण गर्ने तयारी समेत सुरु गरेको छ। आगामी बजेटमा मन्त्रालयको खर्च 1,13 अर्ब रुपैयाँ मात्रै सिलिङ तोकिएको भन्दै खर्च नहुने योजनाको बजेट खर्च हुने ठाउँमा विनियोजन गर्ने सरकारको तयारी समेत रहेको बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब इन्टरनेशनल न्यूज। पाकिस्तानको स्वायत्त उपत्यकामा रहेको आतंकवाद विरोधी विभागको कार्यालयमा भएको विस्फोटमा पनि कम्तीमा 15 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अधिकांश प्रहरी रहेका छन्। विस्फोटबाट आतंकवाद विरोधी कार्यालयको भवन ध्वस्त भएको छ। भग्नावशेषमा पुरिएका मानिसलाई निकाल्ने काम पनि भइरहेको छ। स्वायत्त प्रहरीले आतंकवाद विरोधी विभागको कार्यालयमा भएको विस्फोट आतंकवादी कार्य नभएको जनाएको छ। विस्फोटमा 53 जना घाइते भएका छन्, जसमध्ये 8 जनाको अवस्था गम्भीर छ। घाइते सबैको अस्पतालमा उपचार भइरहेको छ। यहाँ राखिएको हतियारमा विद्युत सर्ट सर्किट भएर आगो लागेको थियो। पाकिस्तानी तालिबान समूहले हालैका दिनहरूमा यहाँ सुरक्षा बलहरूमा धेरै आक्रमणहरू गरेको छ, तर उसले यस विस्फोटको जिम्मेवारी भने लिएको छैन। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक डिभिजन लीग फुटबलमा 8 पटकको च्याम्पियन मनाङ मर्स्याङदी क्लबले हार बेहोरेको छ। एन्फा कम्प्लेक्स 7 बाटोमा मंगलबार मनाङलाई नेपाल पुलिस क्लबले 1-0 गोल अन्तरले हराएको हो। पुलिसको जितमा मोहम्मद आशिकले निर्णायक गोल गरे। खेलको 7औं मिनेटमा मोहम्मदले गोल गरेका थिए, जुन गोल पुलिसको जितमा निर्णायक रह्यो। पुलिसको यो दोस्रो जित हो। पुलिसले 12 खेलमा 9 अङ्क जोडेको छ। मनाङको यो लगातार 5औं हार हो। मनाङ 12 खेलमा 15 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। आजको दोस्रो खेलमा फ्रेन्च क्लबले जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार फ्रेन्चले न्युरो टिम एनआरटीलाई 3-1 गोल अन्तरले हराएको हो। काठमाडौँमा जारी एसएससी प्रिमियर कप प्रतियोगितामा कुवेतले सिंगापुरलाई 4 विकेटले पराजित गरेको छ। सिंगापुरले प्रस्तुत गरेको 114 रनको सामान्य लक्ष्य कुवेतले 141 बल अगावै 6 विकेटको क्षतिमा पछ्याएको हो। कुवेतको जितमा अननान अर्दिसले सर्वाधिक 38 रन बनाए भने मेत भावसारले 27 रन तथा एसिन पटेलले 21 रन बनाएर विजित रहे। सिंगापुरका विनोद बास्कनर र छियापुरीले 2-2 विकेट लिए। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा आज भएको खेलमा टस हारेर पहिले ब्याटिङ गरेको सिंगापुरले 31.4 ओभरमा सबै विकेट गुमाउँदै 113 रनको योगफल बनाएको थियो। यसैगरी मुलपानी मैदानमा भएको खेलमा मलेसियाले कतारलाई 3 विकेटले हराएको हो। जितका लागि पाएको 216 रनको लक्ष्य मलेसियाले 34.1 ओभरमा 7 विकेटको क्षतिमा पूरा गर्यो। वर्षाका कारण 50 ओभरको खेलमा छुट्याइएर 35 ओभरमा झारिएको थियो। यो जितसँगै 4 खेलबाट 4 अङ्क जोडेको मलेसियाले सेमिफाइनलको सम्भावना कायमै राखेको छ। 3 खेल हारेको कतार भने बाहिरिएको छ। ग्लोबल न्यूजको अन्तिम हेडलाइन्स पुनः एकपटक। चितवन 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने 43,000 बढी मतान्तरले विजयी। तनहुँ 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै वाग्ले विजयी। कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूबीच बजेटबारे छलफल। आगामी बजेटमा उत्पादन वृद्धि, रोजगार र कृषि क्षेत्रलाई प्राथमिकता दिने अर्थमन्त्रीको दावी। भ्रष्टाचार निवारण विधेयकमाथि प्रतिनिधि सभामा सैद्धान्तिक छलफल सुरु। भ्रष्टाचारी विरुद्ध कडा कानुनी व्यवस्था बनाउनु पर्ने सांसदहरूको माग। सवारी चालक अनुमति पत्र नवीकरणको समयावधि बढाउने सरकारको तयारी। इम्बोस नम्बर प्लेटमा अंग्रेजी नेपाली र नेपाली अंग्रेजी दुवै प्रयोग गर्न दिने निर्णय। र शहीद स्मारक ए डिभिजन लीगमा मनाङ मर्स्याङदीको लगातार 5औं हार। फ्रेन्चले एनआरटीलाई 3-1 गोल अन्तरले हरायो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।